ल ठिक छ 10 मा कति दिनुहुन्छ ल भन्नुस् कठपुतलीलाई 9.2 अनि यस्तो डरलाग्दो परिवेशमा त्यो वातावरणमा पनि लभ माया प्रेम पनि चल्छ यो मुभीमा छ हाम्रो फिल्ममा रोमान्स छ हरर छ थ्रिलर छ सबै छ अरेन्ज म्यारेज गर्नुभयो कि लभ म्यारेज गर्नु हाम्रो त लभ म्यारेज हो तपाईको केही समय अगाडि डिभोर्सका कुराहरू पनि आए के भोलि आएर तपाईकै घरमा आइपुग्छ के त्यो आफ्नो बहिनीलाई आफ्नो भाइलाई के तपाईँ अर्को विवाह गर्न सक्नुहुन्छ त यो जीवनमा छुट्टिएर बसेको छु खुसी खुसी कोही पनि छुट्टिएर बस्दैन हैन मेरो लाइफमा जे मैले कर्म भोग्नु छ म सबै भोग्न तयार छु शारीरिक सम्पर्कको कारणले गर्दा यानि कि सेक्स को कारणले गर्दा पनि यो खालको प्रब्लम आएका समाचारहरू हामीले कतिपय सुनिरहेछौँ तपाईलाई कस्तो लाग्छ त्यस्तो समाचार सुन्दा या हेर्दा केटा मान्छेले एउटा केटी मान्छे भेट्छ एउटा एकदमै स्तन कस्तो भनी आफ्नो भावी सन्तानलाई एकदमै हृष्टपुष्ट बनाउन खोज्ने टन्न दुधले भरिएको स्तन हैन अनि पछि हिप्स कस्तो भनी एकदम स्ट्रङ मान्छे केटा मान्छे भेटेपछि चाहिँ ल उसको चाहिँ म बच्चा जन्माउन तयार छु जसले मेरो बच्चा र मलाई खुवाउन लाउन सकोस् द्याट इज वाइ पिपल गो एन्ड लुक फर सेक्स विथ अनदर पर्सन आजीवन एकैजनालाई प्रेम गर्छु र एकैजनासँग शारीरिक सम्बन्ध राख्छु भनेर त्यो एउटा प्रमिस खाएको हो नि त हैन के चलचित्र क्षेत्रमा विवाह गर्ने डिभोर्स गर्ने सम्बन्ध विच्छेद गर्ने लभ अफेयर चलाउने ब्रेकअप गर्ने सामान्य विषय हो नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले यति बेला नेपाली चलचित्र क्षेत्र धराशायी हुने क्रममा छ सबै भन्दैछन् अब यो अवस्थाबाट हामी कसरी पार पाउन सक्छौं अथवा पार पाउने उपायहरू आउन सक्छ यसमा सबैले चिन्तन मनन गरिरहेका छन् र कतिपय नेपाली चलचित्रहरू विगतमा राम्रैसँग दर्शकका मन जितेका त्यस्ता सिक्वेल मुभीहरू पनि रिलिज गर्न प्रदर्शन गर्न यति बेला डराइरहेको अवस्था तर यसै बीचमा कठपुतली नेपाली कथानक चलचित्र कठपुतली प्रदर्शनमा आयो अहिले जुन अवस्था छ एउटा नाजुक अवस्था छ यो नाजुक अवस्थामा एउटा आशाको केन्द्र बोकेर आइरहेको छ कठपुतली दर्शकहरू आइरहनु भएको छ निर्मातालाई अलिकता भए पनि सास राम्रैसँग फेर्ने खालको अवस्था आएको छ र यसै क्रममा यसका नायिका पनि अहिले विभिन्न मिडियाहरूमा यहाँहरूले नायिकाको अन्तर्वार्ता पनि हेरिरहनु भएको होला नायिका पनि असाध्यै मेहनत गरिरहनु भएको छ विभिन्न मिडियामा यसको बारेमा जानकारी दिइरहनु भएको छ नेपाली कथानक चलचित्र कठपुतली हरर मुभी पनि हो साइकोलोजिकल थ्रिलर मुभी पनि हो भनेर यो चलचित्रको युनिटका मेम्बरहरूले भनिरहनु भएको छ र इन्ट्रेस्टिङ छ यसमा किनभने बोक्सी धामी झाँक्री चुडेल टुना मुना लगायतका यी तन्त्र विद्या सम्बन्धी जोडिएको कहानी लिएर कठपुतली अहिले आएको छ र दर्शकको मन पनि एकपछि अर्को दिन गर्दै जित्दै गइरहेको छ आखिर कठपुतलीमा के छ र यसको नायिका यो फिल्मको प्रदर्शनपछि के भन्नुहुन्छ र उहाँले यति बेला यो मुभीको यो खालको दर्शकको माया पाएपछि अब आफ्नो करियरलाई पनि अगाडि कसरी बढाउने सोचिरहनु भएको छ आज हामी असाध्यै रमाइलो कुराकानी गर्नेछौँ अगाडि मैले ओपनिङ गर्दा केही गम्भीर कुरा गरेँ कि गरिनँ मलाई थाहा छैन तर उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ कन्टेन्टमा पनि हामी फोकस हुनेछौँ सबै खालका मिश्रित कुराकानी तपाईँहरूको समक्ष हामी प्रस्तुत गर्नेछौँ तर हाम्रो भिडियो चाहिँ पुरा हेरिदिनु होला यति बेला स्टुडियोमा आउनुहुन्छ नायिका उषा रजक रजकजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद आराम हुनुहुन्छ आरामै छु धन्यवाद ओहो तपाईँको यो ड्रेसअप हेर्दा नै मलाई अलिकता साइकोलोजिकल थ्रिलर भन्नुभयो मुभी चाहिँ होइन कता कता मनोवैज्ञानिक असर गरे जस्तो भयो त मलाई त ओके यो कठपुतली अहिले दर्शकले माया गरिरहेको छन् होइन एकदम माया गरिरहनु भयो दिन प्रतिदिन आज हाम्रो 6औं 7औं दिन हो र आजसम्म पनि कुनै कुनै हल हाउसफुल छ नाइट सोजहरू थपिएको छ त्यो पनि मल्टिप्लेक्समा हेर्नुहोस् त अहिले यस्तो खराब अवस्थामा कठपुतलीले अहिले जसरी अहिले आफ्नो वर्चस्व देखाइरहेछ नि जरा गाड्ने क्रमै छ नि त होइन यो त इतिहास पनि हुन्छ भोलि यसरी नेपाली चलचित्रमा विक्रम सम्वत यति बेला यो खालको अवस्था आउँदाखेरि कुन मुभीले के गरेको थियो त भनेर कसैले यदि आर्टिकल लेखेछन् भने कुनै चलचित्र पत्रकारले
कसैले योसँग नजिक भएका व्यक्तिले कठपुतली पनि आउने सम्भावना बढ्दै गएको छ कस्तो महसुस गरिरहनु भएको छ मलाई एकदम खुसी लागिरहेछ यो 2019 को जनवरीमै हाम्रो सुटिङ सुधिसकेको थियो र एडिटिङको क्रममा अगाडि काम भइरहेको थियो र ठ्याक्कै हाम्रो लकडाउन भइहाल्यो अनि 2 वर्ष त हामीले कुरेका हौँ इमोसन्स मेरो पर्सनली अप एन्ड डाउन रोलर कोस्टर्स अफ इमोसन्स होइन त्यो अब रिलिज हुन्छ अब रिलिज हुँदैन ला हाम्रो फिल्म अड्क्यो ला अब म के गर्ने एट्सेट्रा भइरहेको थियो र आज चाहिँ यो फिल्म रिलिज भएको र दर्शकको इन्ट्रेस्ट बटुल्न पाएको भएर चाहिँ एकदम खुसी लागिरहेको छ अब उषाजी कतिपय नेपाली मुभीहरू बनाउन त हरर मुभी नै बनाउँछन् तर कहीँ कतै अभिनयको कमी र कहीँ कतै प्राविधिक कुराहरू टेक्निकल कुराहरूको कमजोरीले गर्दा त तर्सिनु पर्ने ठाउँमा दर्शक हाँस्छन् के यो के गरेको भने जस्तो हुन्छ कठपुतलीमा त्यो समस्या त छैन नि धन्य हाम्रो विगतका हरर फिल्महरू त्यहाँबाट हामीले सिकेका छौँ र एउटा प्रयास गरेका छौँ प्रयास कस्तो भने टेक्निकली चाहिँ विदेशी टिमहरू हायर गरेका छौँ जस्तै म हाम्रो टिमको लागि बोल्दैछु है मैले हायर गरेँ होइन तर भीमसेन लामा आफै विदेशमा पढ्नुभएको अब मानौँ नमानौँ वेस्टर्न वर्ल्ड चाहिँ हामीभन्दा टेक्नोलोजीमा अब्बल हुनुहुन्छ र केही चिज त्यहाँबाट सापट्टि लिएर आएका छौँ एडिटर भयो सिनेमाटोग्राफर भयो एउटा टिम चाहिँ टेक्निकली अब्बल टिम लिएर आयो तर कथा चाहिँ सधैँ विदेशीबाट इन्फ्लुएन्स मात्र हुने होइन नि हामीले चाहिँ नेपाली मौलिक कथा चाहिँ राखेका छौँ अघि तपाईँले भन्नुभएको जस्तै हाम्रो फिल्ममा लोकल भूतहरू छ लोकल भूतका एलिमेन्ट्सहरू छन् हामी केबाट तर्सिन्छौँ नि दो बाटो क्रस गर्न तर्सिन्छौँ बेलुका होइन त्यो मन्छौनी पन्छौनी त्यो सबै एलिमेन्ट्सहरू राखेका छौँ सो दुईटा चिजको मिक्सचरले गर्दा फ्युजन अनि भीमसेन लामाजी आफै उहाँको भिमियोमा फिल्म्सहरू सर्ट फिल्म्सहरू हेर्नुभयो हुन्छ हररको चाहिँ अलि राम्ररी नै बनाउने गर्नुभएको छ म पनि त्यही भएर इम्प्रेस भएर यो फिल्मलाई ओके भनेको हो अनि सो उहाँहरूको सबैजनाको मेहनत राख्दाखेरि चाहिँ 100% एफिसियन्ट नभए पनि यो फिल्म लाइक 100% अब्बल नहोस् तरै पनि यो राम्रो प्रयास 100% त संसारमा कुनै चिज लगभग हुँदै हुँदैन नि कुनै भन्छ नि मैले आफैले एउटा पर्सेन्टेज दिएको छु एफिसियन्सीको लागि यो फिल्म अनि म आफै पनि ल ठिक छ 10 मा कति दिनुहुन्छ ल भन्नुस् कठपुतलीलाई 9.2 मेरो लागि 2 चाहिँ किन कि त 5 दिनु हुनु 9.5 भन्नुपर्ने तपाईले या त 9 नै भन्नुपर्ने मैले चाहिँ 100 मा हिसाब गरेको थिएँ हजुरले 10 भन्नुभयो हैन मैले 92% दिएको थिएँ अनि त्यही भएर 9.2 9.2 तपाईले मार्क्स दिँदा त्यति दिनुहुन्छ यस अनि बीचबीचमा हाँस्यो भने चाहिँ एउटा दुईटा अरु एलिमेन्ट्सले होला तर तर्साउने नै छ त्यो फिल्म दर्शक तर्सिन्छन् दर्शक त जसङ बनाउँछ मुभीमा स्योर हो लेख्नु भएको छ सोशल मिडियामा डरायो भनेर अनि सो जस तपाई स्योर हुनुहुन्छ हाम्रो अहिले हेर्ने दर्शकलाई तपाईले स्योर भन्दै हुनुहुन्छ कि तपाईहरु जानुभयो भने मान्छे तर्सिन्छ अनि के यस्तो हुन्छ त्यो पेप्सी पपकर्न खाना पनि त्यो खालको पनि हुन्छ आई डोन्ट नो के हुन्छ म पनि दर्शकसँग बसेर हेर्नुपर्ने हो फिल्म मैले हेर्न पाएकी छैन यो एउटा ब्युटी पेजेन्टमा भाग लिइरहेको थिएँ त्यतिखेर नोटिस आयो कि अब हाम्रो कठपुतली फिल्म चाहिँ रिलिज हुनेवाला छ भनेर अब ल ओके मैले उषाजी त्यता गइन तपाईले प्रिमियरमा त बस्नुभयो प्रिमियरमा बसे नि त्यही त अब जस्तै मैले यही प्रश्न जोड्दै थिएँ अब एज अ अडियन्स एज अ दर्शक मैले मुभी हेर्दाखेरि एउटा फिलिङ्समा जाइन्छ त्यहाँ कसरी अभिनय भयो के एडिट गर्यो के काट्यो के राख्यो त्यो त थाहा हुन्न म डराउन सक्छु तपाईले त यो साइकोलोजिकल थ्रिलरै भन्नुभएको छ हैन अझ चिल्स थ्रिलर होला इट्स काइन्ड अफ चिल्स त दिन्छ हैन हरर पनि भयो तर त्यहाँ भित्रको भित्री गुदी कथा त तपाईलाई थाहा हुन्छ गुदी कथा मलाई थाहा हुन्छ तपाईलाई त्यो हेर्दाखेरि आफूलाई पनि डर लाग्छ कि हाँसो उठ्छ के हुन्छ भन्नु म एकदम डराएँ एकदम आफू डराएको देखेर त्यसपछि हाँसेँ लाज त लाग्छ नि साइड साइडको मान्छेहरूले देखिरहेछ म चिच्चाछ अनुहार छोपेछ आफ्नै फिल्म हेर्दाखेरि सो राति त म 1-2-3 बजेसम्म सुत्न नसकेको प्रिमियरको सो सिद्धाएर 10-11 बजे घर पुगेको थिएँ अनि सुत्न गएपछि यस्तो भित्ता हेर्दै बसेँ अब कुन कर्नरबाट भूत आउने हो लोकल भूतको पनि अनुहार देखियो हैन हाम्रो नेपाली टिपिकल अर्ग्यानिक भूत कस्तो देख्छ भनेर पनि अनुहार देखाइदिनु भएको छ त्यो फिल्ममा तनाव भयो तनाव तपाईलाई त सबै भित्री कथा थाहा छ त किन त्यति डर लाग्यो
त्यो उहाँहरूको प्रेजेन्टेसन स्टाइल ठिक थियो कि म चाहिँ तर्सेँ है अरू साइडकोहरू पनि तर्सिनु भएको थियो मेरो छोरी पनि हेर्न गएको थियो छोरीलाई पनि डर लाग्यो थियो अनि सो इज इट अ गुड हरर फिल्म भनेर सोधेँ राम्रो छ भने मलाई यस्तो हेरेर राम्रो काम गरेछ र मेरो छोरीले प्रशंसा एकदम क्रिटिक हो स्ट्रङ क्रिटिक हो जस्तो उषाजी हामीलाई बताइदिनुहोस् त अब अहिले पनि हाम्रो माइन्डमा नेपाली हरर मुभी त धेरै कम बनेका छन् साध्यै कम किनभने हामीले फाइनेन्सियल कुरा गर्ने हो अथवा बिजनेसको व्यापारको कुरा गर्ने हो भने त्यति सफल पनि थिएनन् लगभग हैन पछिल्लो समयमा एक दुईवटा मुभी आए हरर मुभी भने कि इङ्ग्लिस मुभी अधिकांश नेपाली दर्शकलाई मलाई त्यस्तो लाग्छ कि हिन्दी हरर मुभी नै याद आउँछ अब विशेष गरी इङ्ग्लिसमा त अब त के देखाउँछ त्यता पनि बस्दैन अब हाम्रो अलिकति दिमाग बढी जाने चाहिँ हिन्दी हरर मुभी हैन अनि हरर मुभी भन्ने बित्तिकै त दुई चार पाँच सात जना युवा युवतीहरू चाहिँ यङहरू युथहरू चाहिँ घुम्न जाने बिजो हुने गाडी बिग्रिने अनि कहाँ बस्ने एउटा पुरानो हवेली भेट्ने अनि हवेलीमा जाँदा एउटा टोपी सोपी त्यो पुरानो कम्बल ओढेको एकजना बुढा टाइपको मान्छे आउने लालटिन बोक्ने यहाँ तिमीहरू नबस यहाँ आत्मा हिँड्छ भन्ने त्यही के कहानी यस्तो खालको चाहिँ धेरैमा देख्छौँ होइन हामीले अनि एउटा भूतको फेरि पुजारी हुने त्यस्तै तपाईँहरूकोमा पनि यो कठपुतलीमा पनि त्यस्तो कहीँ भूतको पुजारी ओम रिङ ब्रिङ श्रिङ यस्तो के मन्त्रहरू भन्ने जय महाकाल भन्ने यस्तो छ कि छैन तपाईले भन्नुभएको एलिमेन्ट्स लाइक 40% जति छ यो फिल्ममा हुने नै त्यही हो संसारमा हरर फिल्म बनायो भने चाहिँ कतिवटा एलिमेन्ट्स मिल्न जान्छ अनि झन् हजुरले त हिन्दी फिल्मको भन्नुभयो सो कतिवटा एलिमेन्ट्स चाहिँ मिल्न पुग्छ अब एउटै संस्कारमा हुर्केका हामी इन्डिया नेपालको कति कल्चर्सहरू मिल्छ हामीले चाहिँ आफ्नै कल्चरमा स्टिक हुन खोजेर हाम्रो मन्त्र पढ्ने बानी छ झाँक्रीकोमा जानुभयो भने फुक्ने मन्त्र पढ्ने कुखुरा स्याक्रिफाइस गर्ने हैन त्यस्तो विभिन्न चीजहरू चाहिँ राखेकै छन् त्यो भूत निस्कने बेलामा त्यो हु गरेर त्यो स्याल कराउने त्यो हु बोक्ने अनि चमेरा स्वाट उडेर यताबाट क्रस हुने त्यस्तो हजुर फिल्म बनाउनु पर्यो ल भूतको हजुर कस्तो माकुराको जालो टाइट सर्ट देखाइदिने हो माकुराको त्यस्तो छैन छ होला त्यसको लागि फिल्म हेर्नुपर्छ ढोका चाहिँ कुइ गरेर कराउने अरु मुभीमा चाहिँ घ्राक देखाउने साउन्ड यसमा चाहिँ ए हाम्रो फिल्ममा ट्रेलरमा पनि देख्नुभयो होला आवाजको कुरा गर्दाखेरि चाहिँ त्यो हार्मोनियम आफै बज्छ अनि हार्मोनियम चाहिँ बज्छ ठिक छ भनेपछि तपाईँ असाध्यै उत्साहित हुनुहुन्छ तपाईँले यसमा कुन क्यारेक्टर गर्नु भएको छ म चाहिँ एउटा प्रिन्स आकाशको राजकुमार आकाशको वरिपरि घुमिएको स्टोरी हो यो चाहिँ अनि उहाँको लभ इन्ट्रेस्ट हो म चाहिँ अनि शोभा महर्जन भन्ने एउटा सुसारेको भूमिका निभाएकी छु यो चाहिँ ऐतिहासिक हरर भन्नु पर्ला अनि यस्तो डरलाग्दो परिवेशमा त्यो वातावरणमा पनि लभ माया प्रेम पनि चल्छ यो मुभीमा छ हाम्रो फिल्ममा रोमान्स छ हरर छ थ्रिलर छ सबै छ डरको बीचमा माया पनि पलाएको छ डरको बीचमै त माया हुन्छ नि ओके अब जस्तो मैले एउटा प्रसङ्ग जोडेँ तपाईले मिसेस नेपाल इन्टरनेसनल को अवार्ड तपाईले टाइटल जित्नु भयो हजुर रिसेन्टली हजुर भर्खरै हो नि भर्खरै हो मुभी पनि यही बेला तपाईको राम्रोसँग चलिरहेछ तपाईले अभिनय गरेको हजुर टाइटल पनि तपाई यही बेला जित्ने तपाईलाई त चिट्ठा परे जस्तो चिट्ठा पर्यो दुवैतिर रिस्क थियो एउटा चाहिँ अघि हजुरले भन्नुभएको जस्तै यो हरर जनरा चाहिँ धेरै मेकर्सहरूले बनाउनु हुँदैन किनभने इट्स अ रिस्की जनरा हैन रिस्क नभएको चाहिँ कमेडी भयो रोमान्स भयो ड्रामा भयो हैन अनि त्यस्तो नेपाली फिल्महरु हाम्रो धेरै बन्ने गर्छ तर थ्याङ्क्स टु पृथ्वी राणा मगर जो चाहिँ प्रोड्युसर हुनुहुन्छ पहिला पनि फिल्महरु बनाउनु भएको हो विदेशमा आफ्नो कर्म गरेर पैसा कमाउँदै नेपाली फिल्ममा लगाउनु भएको छ है त्यस्तो साहस गर्नु भएको छ भिन्सेल लामा जसले त्यही जनरा एउटा हररमै स्टिक गरेर बनाऊ भन्नुभएको छ रिस्कले भरेको फिल्म चाहिँ नेपाली दर्शकले मन पराउनु हुन्छ हुँदैन फेरि मेरो आफ्नै काम राम्रो छ कि छैन मैले त मेहनत गरेको हो तैपनि काम कस्तो निस्किन्छ दर्शकले मन पराउने हो कि हैन ला भनेर त्यो सबै थियो कि मनमा डर अनि तैपनि दर्शकले मन पराइदिनु भयो मलाई चाहिँ जोस म धन्य छु अर्को मिसेस नेपाल इन्टरनेसनल चाहिँ यस्तो भयो मिसेस नेपाल वर्ल्ड भनी वाइ मिसेस नेपाल वर्ल्ड भनी चाहिँ एउटा कन्टेस्ट छ अनि रुबन एन्टरटेनमेन्ट भन्नेले बनाउनु भएको आयोजित गर्नुभएको थियो र त्यो मैले ठ्याक्क देखेँ कि म न्यू फेज अफ लाइफमा छु अहिले म
आई वान्ट टु ट्राई एभ्रिथिङ। मलाई आफ्नो कम्फर्ट जोनबाट निस्किएर चाहिँ धेरै चिजहरू महसुस गर्नुपर्छ, अनुभव बटुल्न परेको छ। अनि ठ्याक्क त्यतिखेर नै मैले त्यो रिबन एन्टरटेनमेन्टको त्यो सो ब्युटी पेजेन्टको एडभर्टिजमेन्ट देखेँ। अनि मैले सोचेँ जाउँ नजाउँ, कतिजनाको मैले सजेसन लिएँ होइन। अनि ओहो हार्यो भने त तिम्रो त बेइज्जतै हुन्छ भनेर इज्जत बेइज्जत भने यस्तो सोच्नलाई बाध्य भए। इज्जत के हो बेइज्जत के हो, आफैले बनाउने हो नि। मलाई गर्न मन लागेको छ, मलाई गर ब्युटी पेजेन्टमा प्रस्तुत हुन मन लागेको छ भने त गर्नुपर्छ भनेर होइन। अनि रिस्क लिएरै गरेको हो। अनि प्रथम पुरस्कार चाहिँ दीक्षा केसी भन्ने हाम्रो एकजना ब्युटिफुल अमेजिङ ट्यालेन्टेड इन्टेलिजेन्ट एउटा लेडीले जित्नु भएको छ मिसेस नेपाल वर्ल्ड। आजको दिन उहाँ हुनुहुन्छ। मैले चाहिँ अर्को टाइटल जितेँ मिसेस नेपाल इन्टरनेसनलको। सो रिस्क लिँदै पनि आफूलाई टेस्ट गर्ने हो कि। तपाईँ यति राम्री हुनुहुन्छ, यति बोल्ड हुनुहुन्छ, ब्युटी विथ ब्रेन भन्छ नि, ब्रेन पनि सँगै लिएर हिँडिरहनु भएको हुन्छ अनि जितिहाल्नुहुन्छ नि टाइटल। त्यस्तो भन्न मिल्दैन। त्यसैले तपाईँलाई कन्फिडेन्स पनि दिएको थियो होला। होइन, मेरो कन्फिडेन्स लेभल आफ्नो ठाउँमै छ। जस्तै पढेको बेला बोल्ने हो अनि आफ्नो इन्सिक्युरिटिजहरू हुन्छ। आजको दिनमा म को हुँ, मलाई कतिसम्म थाहा छ भनेर त आफूलाई नै टेस्ट गर्ने हो नि। सो जमानामा मैले 2006मा मिस युनिभर्सिटी जितेको र साउथ कोरिया गएकी हुँ। मैले त्यहाँ हारेकै हो वर्ल्ड मिस युनिभर्सिटीमा। साउथ कोरियामा मैले एउटा उपाधि मात्रै जितेँ, बेस्ट कस्ट्युम भनेर। अनि बेस्ट नेसनल कस्ट्युममा जितेँ। अनि 2008मा मिस नेपालमा भाग लिएँ। अनि त्यो त क्यान्सल भयो, त्यो सो नै प्रोटेस्टर्सहरूको कारणले चाहिँ क्यान्सल भयो। अनि त्यो जमानामा हो मैले ब्युटी पेजेन्टमा भाग लिएको थिएँ, जितेको पनि थिएँ। तर त्यो त 14-15 वर्ष अगाडिको, 8-9-10 कति वर्ष अगाडिको कुरा हो होइन। धेरै ट्रेन्ड चेन्ज भइसक्यो होला, टेक्नोलोजी डिफ्रेन्ट भइसक्यो होला, मान्छेहरू कन्टेस्टेन्ट्सहरू डिफ्रेन्ट स्टाइलको भइसक्नुभयो होला। उहाँहरू त्यो टेक्नोलोजीलाई बुझ्न, त्यो ट्रेन्डलाई बुझ्नलाई चाहिँ मैले भाग लिएको हो कि। एक्लो फिल हुन्छ नि। हामी लकडाउनले त सबैजनाले बुझ्यौँ नि एक्लोपन कति निसासिदो हुँदो रहेछ भनेर। सो एक्लो फिल हुन थाल्यो थियो मलाई, लाइक म जस्ता नारीहरू कहाँ हुनुहुँदो रहेछ भनेर यस्तो खोज्दै गएको थिएँ। 24 जना कन्टेस्टेन्ट्स हुनुहुन्थ्यो है। त्यसमा तीमध्येमा एकजनालाई पनि इन्सिक्योर फिल भएको छैन कि म भाग लिन आएँ भनेर। मेरो त एन्टरटेनमेन्ट ग्ल्यामर फिल्डमा अलिकति एक्सपिरियन्स छ। एभ्रिबडी वाज सो फाइन कि कन्फिडेन्ट हुनुहुन्थ्यो। आफ्नो क्षेत्रमा सबैजना अब्बल हुनुहुन्छ। अनि पछि कोही आइटीमा हुन्छ, कोही पब्लिक हेल्थमा हुनुहुन्छ, कोही डक्टर हुन्छ, कोही आफ्नो फिल्डबाट अब्बल भएर आउनुभएको छ। र एउटा एक्ट्रेस आयो भनेर नोबडी फेल्ट इन्सिक्योर एन्ड आई फेल सो ह्याप्पी कि आई वाज लाइक यस म सही ठाउँमा आएछु भनेर। सो मैले जित्नै पर्छ भन्ने पनि थिएन, जित्दा पनि जितेन एन्ड इट्स फाइन। ओके, तर यो कुनै पनि पेजेन्ट जित्नको लागि ब्युटी मात्र भएर हुँदैन, ब्युटी विथ ब्रेनकै कुरा आउँछ एन्ड डिसिप्लिन। अनि अनुशासन त भएन। अनुशासन त हुनै पर्छ। र ब्रेनकै अन्तर्गत सायद डिसिप्लिन पनि पर्ला। यदि राम्रो ब्रेन छ भने, कोही जिनियस मान्छे छ भने उसले पक्कै पनि डिसिप्लिनलाई त मेन्टेन गर्छ। तर यति हुँदै उषा रजक पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुनुभयो नि। है कस्तो, किन त्यस्तो भयो? यस्तो भयो, म एउटा सोमा गएकी थिएँ र त्यहाँ चाहिँ मलाई राजनीतिक प्रश्न सोधिदिनु भएको थियो प्रेजेन्टरले। अनि मलाई राजनीति चाहिँ खासै चासोको विषय भएन। त किन सोध्नु भयो त? तपाईँलाई जब चासोको विषय थिएन भने त्यो प्रश्न किन आयो र तपाईँ त्यो आन्सरमा किन यसरी चिप्लिनु भयो भन्नुहोस्? उहाँको इन्ट्रेस्ट हो, उहाँको सो हो। उहाँको सोमा गएपछि मैले फर्मेट फलो गर्नुपर्ने हुन्छ। मैले नो कमेन्ट्स पनि भन्न सक्थेँ, तर इट्स ओके, आफूले टेस्ट गर्न खोजेको हो मैले पनि। सो मैले राजनीतिमा खासै चासो दिने मान्छे चाहिँ होइन। अनि तर अब ब्युटी पेजेन्ट जानु पर्यो र आफ्नो फिल्मको प्रमोसनमा हिँड्नु पर्यो, मिडिया फेस गर्नुपर्छ भनेपछि त अलिअलि राजनीतिको बारे पनि बुझिरहँ भनेर मैले त्यो मिजाज राखेको थिएँ र एउटा दुईवटा राजनीतिक इभेन्ट्सहरू फलो गर्दै थिएँ। अनि जब म त्यो ऱ्यापिड फायर राउन्डमा परेँ अनि छिटो फटाफट आन्सर आउँदा, क्वेसन्स सोधिँदाखेरि र आन्सर्स आउँदाखेरि चाहिँ कस्तो कन्फ्युजन भयो कि। त्यतिखेर मैले बुझेँ कि सतही ज्ञान भएर नपुग्ने रहेछ। अनि मैले चाहिँ अझै धेरै सिक्नुपर्ने रहेछ। राजनीतिको बारे, कुनै पनि चिजको बारे इन्ट्रेस्ट छ भने चाहिँ त्यसलाई एकदम गहिरो तरिकाले बुझ्नु पर्दो रहेछ।
अनि सामाजिक सञ्जालमा यस्तो गए हेरी मलाई फेरि कमेन्ट्सहरू पढ्न मन लाग्छ अनि अडियन्सले त मबाट कति धेरै अपेक्षा गर्नुभएको रहेछ कि खुसी लाग्यो मलाई अनि ओहो मैले भनेको 2 शब्द पनि जरुरी नै हुने रहेछ र यसले यति इम्प्याक्ट क्रिएट गर्दो रहेछ भनेपछि त मैले अझै सिक्नु पर्यो आफूलाई अझै तिखार्नु पर्यो भनेर है त्यो चाहिँ सिकेँ अनि उहाँहरूको सुझाव चिन्ता त्यो सबै जुन चाहिँ अहिले आएको छ त्यसलाई मैले आफूलाई सिकाउने हैन आफूलाई अझै सिक्नुपर्ने जरुरी भएको त्यो हिसाबले लिएको छु भनेको तपाईँ चिप्लिनु भएको भनेको नेपाली कांग्रेसको सभापतिमा डाक्टर शेखर कोइराला तपाईँको दिमागमा नेकपा एमालेको महाधिवेशन भएकै छैन चितवनमा भएको होइन यस्तो भयो नि त काठमाडौँमा महाधिवेशन शेरबहादुर देउवाले युथलाई चाहिँ मोटिभेट गर्नुहुन्छ भन्ने तपाईँको बुझाइ म आउँछु है त त्यसमा महाधिवेशन काठमाडौँमा भएको भए हामी काठमाडौँवासीहरूलाई थाहा हुन्थ्यो हैन जाम हुन्थ्यो होला यताउता दुःख पाइन्थ्यो होला अलि मुरमुरिन्थ्यो होला ओहो कस्तो महाधिवेशन गरेको अरूले दुःख पाउने किसिमले भनेर कुरा काटिन्थ्यो होला तर चितवनमा भयो अनि भएको छैन जस्तो मलाई चाहिँ त्यो एउटा इम्प्रेसन डिप इम्प्रेसन दिमागमा बसेको थियो सेकेन्ड कुरा डाक्टर शेखर कोइराला त्यो कतिवटा नामहरू आएको थियो नि त्यहाँनिर हैन कांग्रेसको सो आई गट मिक्स्ड अप के भयो कन्फ्युज भयो म लाइक आई सेड आई एम लर्निङ एज आई गो सिकिरहेछु ओके शेरबहादुर देउवाले युथलाई मोटिभेसन गर्नुहुन्छ ओके सो त्यतिखेर चाहिँ म भ्रिकुटी मण्डपको वरिपरि थिएँ अनि पछि जुन हिसाबले त्यो युथ लाग्नु भयो त्यो रक्साको एउटा बोक्नु भएको छ र यङ मान्छेहरू अगाडि सर्नु भएको छ कांग्रेस कांग्रेस भन्दै नारा लाउँदै हिँड्नु भएको छ झन्डा बोक्नु भएको छ मैले त्यतिखेर देखेको आधारमा चाहिँ भनेको आई वाज लाइक सो मोटिभेटेड कि पढाइ छोडेर उहाँहरू यहाँ बस्दै हुनुहुन्छ किनभने विकडेजमै भएको थियो नि हैन अनि आई वाज लाइक ओके मोटिभेटेड चाहिँ हुनुहुँदो रहेछ राजनीतिमा भने जस्तो लाग्यो कि मैले भनिहालेँ अघि मलाई राजनीतिमा खासै चासो नभएको चासो नहुँदा हुँदै पनि मैले भने नि जस्तै मलाई त सेलिब्रिटीको दर्जामा राखिदिनु भएको रहेछ त्यसको लागि दर्शकलाई धन्यवादै भन्नुहुन्छ धन्यवाद त्यही त अब अलिकति तपाईसँग कठपुतलीको पनि कुरा गर्यो कठपुतली त अब सो नै हेर्नु पर्यो आखिर कुन लेभलको हरर छ कति तर्सिन्छौँ कति भावुक हुन्छौँ कति हाँस्छौँ कति इमोसनल हुन्छौँ त्यो कुरा त्यहीँ छोड्दिउँ मुभीले अहिले यो खालको नेपाली चलचित्र क्षेत्रमा जुन खालको अवस्था छ यो अवस्थामा जुन खालको भूमिका खेलिरहेछ जुन खालको एउटा निर्वाह गरिरहेछ त्यसलाई हामीले पक्कै पनि समर्थन दिनैपर्छ अझ अगाडि बढोस् भनेर अब मैले अलिकति प्रश्न गरेँ तपाईँ विदेश लामै समय बस्नुभयो हजुर म 8 वर्ष बसेँ नेपाल छाडेर हजुर तपाईँ विदेश बस्दै गर्दा नेपालको माया लाग्दो रहेछ नेपालसँग अपडेट हुन मन लाग्दो रहेछ अफकोर्स लाग्छ धन्य मसँग इन्टरनेट थियो र इन्टरनेटबाट त्यतिखेर स्काइप एकदम चर्चामा थियो वाट्सएप त्यति थिएन स्काइपबाट साथीहरूसँग परिवारहरूसँग क्लोजली कुरा गर्न पाइयो इन्टरनेटबाट आफ्नो इन्फर्मेसनहरू देशको बारे थाहा हुन पाइयो अनि अर्को एउटा चिज चाहिँ के भएको थियो भने म किर्गिस्तान बसेको हो किर्गिस्तान चाहिँ सेन्ट्रल एसियाको एउटा देश हो अनि यस्तो चाहिँ हाम्रो हिमालयन रेन्ज गएर माथितिर नर्थर्न साइडमा जान्छ र हिन्दुकुश भन्छ हिन्दुकुश चाहिँ टिएन शान भन्छ हैन अनि त्यसको टिएन शानको काखमा हामी बस्थ्यौँ कि अनि एउटा गीत चाहिँ सधैँ दिमागमा याद आउँथ्यो हिमालयको काखमा छ सानो मेरो गाउँ अनि त्यो गीत चाहिँ याद आउँथ्यो अनि त्यो हावा पनि उत्तिकै त्यस्तै बास्न आउने हाम्रो यो हिमालको एउटा मोइस्चरवाला एउटा हावा हुन्छ त्यस्तै बास्न आउँथ्यो देशको त एकदम याद आउँथ्यो नि तर त्यो मेरो कर्मक्षेत्र थियो त्यही भएर म चाहिँ लोयली त्यहाँ बस्नुपर्छ र मैले अहिले मलाई जे काम दिएको छ त्यो मैले अनेस्टली निर्वाह गर्नुपर्छ भन्ने चाहिँ एउटा सेन्सले चाहिँ मन बुझाएर बसिन्थ्यो तपाईँले 8 वर्ष विदेश बसे भन्नुभयो तपाईँ अहिले नेपालमा हुनुहुन्छ काम पनि गरिरहनु भएको छ त्यही फिल्डमा हिजो विदेश जाँदा जुन लाइनमा हुनुहुन्थ्यो जुन फिल्डमा हुनुहुन्थ्यो आज तपाईँ त्यही फिल्डमा हुनुहुन्छ तर नेपाली चलचित्र क्षेत्रसँग जोडिएका कतिपय स्थापित पनि भएका नाम चलेका कलाकारहरू त्यसै गरी विदेश जानुभयो कर्मक्षेत्र बनाउनलाई लाइन पनि चेन्ज भयो होला पक्कै पनि त्यहाँ गएपछि तर अहिलेसम्म फर्किनु भएको छैन धेरैवटा कुरा छ म प्रयास गर्छु है त हजुरको क्वेसनको आन्सर गर्नलाई म गएँ आफ्नो पारिवारिक रिजन्स थियो जानै पर्ने थियो ठिक छ धेरैजना कलाकारहरू अहिले विदेशमै हुनुहुन्छ एउटा हाम्रो बिचमा कुरा हुने चाहिँ एउटा सेलिब्रिटी स्टेटस मेन्टेन गर्न सकेन र
आजको दिनमा यो फिल्डबाट पैसा कमाउन सकेन भनेर चाहिँ विदेश जानुभएको थियो, पलायन भयो है त्यस्तो भन्नु पर्ला। अनि त्यो कुरा मैले सुने दुःख लाग्छ, किनभने कस्तो अब्बल कलाकारहरू नै यो देशबाट गुमनाम हुनुभएको छ, बाहिर बसेर हेरिरहनुहुन्छ। किनभने म पनि त्यो ठाउँमा एक दिन थिएँ कि फिल्म कस्तो कस्तो बनेछ, ओहो त्यो मेकअप आर्टिस्टले मेरोलाई मेकअप गरिदियो हुन्थ्यो, हेयरस्टाइल बनाइदियो हुन्थ्यो। एभ्री इयर त बेटर हुँदै गएको छ नि टेक्नोलोजीहरू यो सबै है, अनि टेक्निकल पार्ट्सहरू सबै बेटर भइरहेछ इन्डस्ट्रीमा। अनि त्यो मैले महसुस गर्न पाएँ हुन्थ्यो, त्यस्तो चाहिँ लाग्थ्यो मलाई। भनेपछि त अभियसली उहाँलाई पनि फिल हुन्छ नि, इन्टरनेसनल प्लेटफर्ममा जान थालेका छन् नेपाली फिल्म्सहरू, आशा लाग्दो हो। एउटा कुरा चाहिँ मैले बुझेको चाहिँ हाम्रो एउटा सेलिब्रिटी स्टेटस मेन्टेन गर्नुपर्छ भन्ने एउटा दबाब आउँदो रहेछ कि, कसैले भनेको छैन अनि भन्छ पनि होला, तर आफ्नो प्यासन फलो गरिराख्दाखेरि त्यो चिजहरू खासै मान्यता राख्नुपर्छ जस्तो लाग्दैन। आजको दिनमा मसँग गाडी छैन, पैसा हुनु नहुनु आफ्नो ठाउँमा छ, तर आई एम अ एक्ट्रेस अफ कठपुतली र म गाडीबाट सर्लक्क ओर्लिनुपर्छ भन्ने छैन। यस्तो हजुरले मेरो ब्याग देख्नु भएको छ नि, यस्तो रक्साक ब्याग झोला झुम्टा बोकेर हिँड्छु, पठाउको पछाडि चलो ल हिँड दिस स्टप नेक्स्ट स्टप भन्दै होइन, मिडिया जाने कि आफ्नो सुटिङ जाने कि त्यसरी हिँडेको छु। अनि कसैले मलाई देख्यो भने वाउ एक्ट्रेस पनि पठाउ चढ्दै पछाडिको पठाउ चढ्दै हुन्छ, यस म पनि जनता नै हो, म पनि कामदार हो, मे फर्स्टमा मलाई पनि इज्जत गर्नुपर्छ, त्यस्तो टाइपको एटिट्युड आउँछ नि। धेरैजनाले चाहिँ त्यो चिजलाई अलिकति गलत बुझ्नु भएको हो कि, जस्तै माइक्रोबसमा चढेको थिएँ र मलाई 2-3जनाले हिहि गरेर हाँसिदिनु भयो, म त एक्टर हो, एक्ट्रेस हो, त्यो मेन्टेन गर्न सकिनँ र आजको दिन म विदेश गएँ। त्यो एउटा चाहिँ एकदमै कन्टिन्युसली सुनेको भएर मैले भनेको है उहाँहरूको आफ्नै मुखबाट। आई विश द्याट डिड नट ह्यापन, किनभने हामी त काम गर्न हिँडेको छ, आफ्नो प्यासनको लागि हिँडेको छ नि। तपाईँको प्यासनको अगाडि अरू कुनै पनि चिज रहनु हुँदैन, कुनै पनि चिजले रोकटोक गर्नु हुँदैन, स्पेसली फाइनेन्सियल स्टेटसले गर्दाखेरि त्यो त जान्छ। आज छ त भोलि छैन, पैसा भनेको त्यस्तै हो नेचर होइन। मेन कुरा चाहिँ आफू खुसी हुनु पर्यो, आफ्नो भित्रको आवाज सुनेर त्यसलाई चाहिँ एउटा कन्टिन्युटी दिनु पर्यो, त्यस्तो लाग्छ मलाई। तपाईँ विवाहिता, अरेन्ज म्यारेज गर्नुभयो कि लभ म्यारेज गर्नु? हाम्रो त लभ म्यारेज हो। लभ म्यारेज हो। नेपाल बस्दै भएको? नेपाल बस्दै कि विदेश गएपछि भएको? उता ढोकैमा क्याफे भनी छ नि, हामी चाहिँ त्यहाँ भेटेको। फर्स्ट अफ अल लुनाको बुवा उता, आजको दिनमा लुनाको बुवा त्यतिखेर नचिन्ने मान्छे उता टेबलमा बस्दै हुनुहुन्थ्यो, म चाहिँ यता टेबलमा बसिरहेको थिएँ। अनि त्यसपछि म फेरि हाँ गर्दा हाँस्छु होइन, अनि यस्तो राम्री केटी किन हाँ गर्दा हाँसेको भनेर हेरेको अचम्म लागेर वियर्ड लागेर कि त्यो छक्क लाग्दो क्यारेक्टर यो को हो भनेर हेर्दै अनि पछि लभ पऱ्यो अरे। तपाईँलाई पनि मन पर्यो? मलाई त त्यतिखेर चाहिँ मन परेको थिएन। अनि आएर सोध्नुभयो मलाई यस्तो थर कामिराको हातले होइन, डु यु लाइक ज्याज भनेर यस्तो, यस आई डु भने होइन, कन्सर्ट जाने हो मसँग भनेर त्यहाँदेखि कुरा अगाडि सर्यो। अनि आजको दिनमा हाम्रो छोरी 12 वर्षकी छिन्। तपाईँको दाम्पत्य जीवन राम्रोसँग व्यतीत भइरहेछ? दाम्पत्य जीवन भनेको चाहिँ मेरो लागि सँगै होस् सँगै नहोस् तर साथ चाहिँ हुनु पर्यो कि, साथ दिनलाई। भौगोलिक रूपमा चाहे हामी नजिक हौँ या टाढा, अलिअलि सपोर्ट नै म्यारिज हो जस्तो लाग्छ मलाई। मेरो हरेकचोटि उहाँले मेरो इच्छा आकाङ्क्षाहरू पुरा गर्नलाई जे पनि गर्नुभयो। जस्तै कि 2012मा कथा खिच्नलाई म सिक्किम गएँ होइन, अनि त्यतिखेर बच्चा हेरिदिनु भयो। अनि पछि हरेक यस्तो इभेन्ट्सहरूमा मुम्बई गयो त्यसपछि होइन, अनि हरेकचोटि सपोर्ट गरिरहनु भएर जाऊ भने मलाई नै अल्छी लाग्दो, ला जाउँ नजाउँ घर कसले हेर्छ भने तिमी जाऊ भनेर सपोर्ट गर्ने मान्छे हो कि उहाँ। अनि आजको दिनमा कोरोना यताउता मेरो मिड लाइफ क्राइसिस लाइक मलाई आफ्नो आवाज खोज्नु परेको छ कि, फ्यामिली भनेको देखियो हेरियो त्यहाँ छँदैछ होइन, खासै केही पनि लस भएको छैन। मलाई कहाँबाट स्ट्रेन्थ आउँछ थाहा छ छुट्टै बस्नलाई, आफ्नो बच्चाको बुवासँग छुट्टै बस्नलाई? यो देश रेमिटेन्सले चलेको है। कतिजना मानिसहरू दुःख सुख भोगेर श्रीमान श्रीमती अलग बसेर आफ्नो कर्मक्षेत्र कर्म गर्दै हुनुहुन्छ भनेपछि अनि उहाँहरूले गर्न सक्नुहुन्छ भने त म पनि गर्न सक्छु नि होइन। म एक्टर हो र उहाँ अरू कुनै क्षेत्रबाट हुनुहुन्छ, अनि त्यसमा त खासै फरक परेन होइन। अनि पछि त्यहाँबाट नि मलाई शक्ति आउँछ र म आफ्नो काम गर्नलाई अगाडि सरिरहेको छु। उषाजी, तपाईँले भन्नुभयो कि यो असल र राम्रो दाम्पत्य जीवनको लागि चाहिँ आफ्नो जो जीवनसाथी हुन्छ उसले भौगोलिक दूरीले खासै फरक पर्दैन, किनभने आज पनि हाम्रो नेपालमा
धेरै यस्ता व्यक्तिहरू छन् जसका श्रीमान या श्रीमती विदेशमा हुनुहुन्छ बाध्यतावश बाध्यता उहाँलाई हेर्दा मलाई स्ट्रेन्थ यानि शक्ति प्राप्त हुन्छ भन्नुभयो हजुर हजुर हो अब यो बताइदिनुहोस् तपाईँ एउटा कलाकारिता क्षेत्रमा हुनुहुन्छ ब्युटी पेजेन्टमा पनि भाग लिइरहनु भएको छ मैले यही प्रसङ्ग जोड्दैछु जस्तो अहिले जुन हाम्रो मिडियामा जुन एउटा ट्रेन्ड छ नि जस्तो कुनै शीर्षक टाइटलहरू ल्याउने जस्तो तपाईँ केही दिन अगाडि सामाजिक सञ्जालमा भाइरल हुनुभएको प्रश्न पनि गरेँ तपाईँको केही समय अगाडि डिभोर्सका कुराहरू पनि आए क्या ती डिभोर्सका कुरा किन आए ती कुरामा सत्यता कति छन् या छैनन् र यसरी जुन विषयवस्तुहरू जसरी आउँछ नि यस्तो विषयवस्तु सामाजिक सञ्जालमा बाहिर आउँदा कस्तो महसुस हुन्छ मैले उता विदेशमा आफ्नो बच्चाको बुवालाई छोडेर आएपछि म श्रीमान भन्ने छोडिसकेँ कि किनभने श्रीमान भनेपछि लाइक आफूभन्दा माथि हेरिनुपर्ने चिज जस्तो लागेछ लाइक हस्बेन्ड भनिदिनुहोस् अङ्ग्रेजीमा हस्बेन्ड आई थिङ्क बच्चाको बुवा भन्दा ठिक छ किनभने मलाई सबैभन्दा अहिले मैले रिलेट गर्न सकिरहेको छु उहाँ को हो मेरो लागि भन्दाखेरि चाहिँ मेरो बच्चाको बुवा हो हाम्रो बच्चा कि मेरो बच्चा हाम्रो बच्चाको हाम्रो बच्चा अहिले त्यही सिङ्गल पेरेन्टिङ गरिरहेको छु अनि डिस्टेन्सले गर्दाखेरि सो I'm still learning. So, media डिभोर्सका कुराहरू आए मैले के थाहा पाएँ भने नेपाल पहिला हामीलाई इन्टरभ्यू लिनुहुन्थ्यो हिमालयन टाइम्स अनि पछि विभिन्न पत्रपत्रिकाहरू थियो त्यतिखेर अनलाइन पोर्टल्सहरू थिएनन् है अनि त्यतिखेर चाहिँ क्वेसन्सहरू सोध्नुहुन्थ्यो सभ्य नै लाग्थ्यो अहिले चाहिँ के भएछ भने क्वेसन सोध्दै यो मान्छेलाई कसरी चिप्लाउँ नम्बर 1 कसरी नराम्रो देखाउँ उसको बारे कसरी स्पाइसी गसिप निकालौँ अनि स्पाइसी गसिप भनेन भने पनि आफै क्रिएट गरिदिएर राख्ने हैन मलाई लाग्छ कुनै देशमा त योलाई त सुनै गर्न मिल्छ कि जस्तै डिभोर्स नभएको मान्छेलाई डिभोर्स गरेर किन आइन उषा रजक भन्दाखेरि त इट्स लाइक इट्स नट फेयर नि हैन हाम्रो कसरी चलिरहेछ उहाँ आफै आध्यात्मतिर हुनुहुन्छ म आफै आध्यात्मतिर हुन्छ त्यही भएर आजको हाम्रो यो सम्बन्ध आध्यात्मिक छ के न सोसाइटीले बनाएको हैन हामीलाई पेपरमा त्यो जमानादेखि इन्ट्रेस्ट थिएन गर्नु परेर नै पेपरमा साइन गरेको किनभने बोर्डर्स पार गर्नलाई सजिलो हुन्छ नि त विदेशी भयो उहाँ अनि पछि सो त्यो भयो अनि यहाँ अहिले आउँदाखेरि चाहिँ आई वाज लाइक ला यो जुन चाहिँ आजको दिनमा सबैजनाको हातमा क्यामेरा छ माइक छ है थ्याङ्क्स टु द टेक्नोलोजी अभाइलेबिलिटी तर त्यसलाई हामी सदुपयोग गरिरहेछौँ र जस्तो लाग्यो अरू नायक नायिकाहरूको बारे पनि देख्दछु एकदमै खस्किएको हैन त्यही चीजलाई यस्तो घुमाएर लेख्न मिल्छ नि स्टोरी टेलिङ हो कसैको कथा भन्दै हुनुहुन्छ भने त स्टोरीमा त पर्सपेक्टिभ कतिवटा हुन्छ नि हैन कुन चाहिँ पर्सपेक्टिभ छान्नु भयो यु एज अ कन्टेन्ट क्रिएटर हैन त्यसले त आफ्नो बारे धेरै भन्छ नि त है अनि पछि मैले त्यतिखेर लाइक आई शुड हेभ टेकन सम स्टेप्स हेर्दै गएँ लाइक त्यतिखेर म सकमै थिएँ लाइक के भनेको होला यो भन्दाखेरि अनि आजको दिनसम्म आउँदाखेरि चाहिँ मैले त्यो ट्रेन्ड बुझिरहेको छु अनि मैले पनि जर्नलिजममा कोर्स गरेको लाइक ब्याचलर्स इन जर्नलिजम एन्ड मास कम्युनिकेसन अमेरिकन युनिभर्सिटी अफ सेन्ट्रल एसियाबाट अनि जर्नलिजमको बारे अलिकति कुराहरू थाहा हुन पायो सो यो चाहिँ जरुरी रहेछ कि पत्रकारको हो युट्युबरको हो भनेर हामीले त्यो छुटाउन सक्नु पर्यो किनभने पत्रकारिता नै यस्तो छ भनेर हामीले जुन चाहिँ गाली गर्ने गरेका छौँ त्यस्तो होइन है अनि पत्रकारहरू आफ्नो तपाईले आफ्नो पनि अर्गनाइजेसन कसरी इस्टाब्लिश गर्नुभयो आई वुड लभ टु हियर द्याट हैन अनि युट्युबर्सहरू चाहिँ यु क्यान जस्ट ओपन अ च्यानल अनि तर त्यो चाहिँ एउटा टुल हो कि हतियार हो है त्यो जुन चाहिँ तपाईसँग यो मिडियाको पावर छ अडियन्सको अटेन्सन छ त्यो चाहिँ एउटा नाइफ जस्तै हो कि एउटा चक्कु जस्तै हो अब चक्कुले तपाईले मान्छे मार्न सक्नुहुन्छ कसैको चरित्र हत्या गर्न सक्नुहुन्छ तर सरी लेट्स नट गो मेटाफोरिकल चक्कुले तपाईले मान्छे मार्न सक्नुहुन्छ र त्यही चक्कुले तपाईले खाना पकाएर आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ सो त्यो चक्कुलाई तपाईँ कसरी युज गर्नुहुन्छ त्यसमा भर पर्छ नि सो मैले देखेको ट्रेन्ड चाहिँ अहिले अलिकति रिभाइज गर्नुपर्ने जस्तो लाग्यो म जस्तो मानिसहरू जस्तै ट्रोलिङमा अहिले परेको छु मलाई यो ममा एउटा क्षमता छ उमेर पनि भयो एक्सपिरियन्स पनि भयो कि म देख्न सक्दछु कि ए ल ट्रोलिङ गरेको चाहिँ एउटा ट्रेन्ड हो एउटाले ए भन्दियो र अर्कोले ए भन्दियो र त्यहाँबाट म के सिक्न सक्छु भने त्यो हेर्न सक्ने क्षमता आइसक्यो
है। तर धेरैजनाको त्यस्तो हुँदैन नि। आजको दिनमा साइबर क्राइम ब्युरोमा गएर सोध्नुभयो भने साइबर बुलिङ कति छ है। साइबर क्राइमको कारणले गर्दाखेरि, यस्तो बुलिङको कारणले गर्दाखेरि कतिजना मर्कामा पर्नु भएको छ। सबैजना म जस्तो बाक्लो छाला भएको हुनुहुन्न नि हैन। अनि कस्तो समाज हामी सृजना गर्दैछौँ त्यसमा पनि विचार गर्नुपर्ने देखियो। जस्तै भोलि आएर तपाईँकै घरमा आइपुग्छ कि त्यो आफ्नो बहिनीलाई, आफ्नो भाइलाई साइबर बुलिङ भयो भने, नराम्रो भन्यो भने चाहिँ अब त यो रहँदैन भनेर रिभेन्ज लिन जाने, अनि अर्काको छोरीलाई, अर्काको छोरालाई चाहिँ भन्नु हुने, त्यस्तो पनि प्रश्नहरू छ नि। ठिक छ। अब उषाजी, तपाईँले आज यतिको कुरा गरिरहनु भएको छ होइन, तपाईँले आफ्नो जे महसुस गर्नुभयो त्यही नै भनिरहनु भएको छ। अझ एउटा कुरा बताइदिनुहोस् त, धेरैले के पनि भन्छन् भने यो त हामीले मिडिया अथवा सामाजिक सञ्जालको विषय प्रसङ्ग उठान गऱ्यौँ। विशेष गरी नेपाली चलचित्रमा क्षेत्रमा जोडिएका व्यक्तिहरू, चाहे महिला या पुरुष, डिभोर्स गर्ने, सम्बन्ध गाँच्ने, अफेयर चलाउने, ब्रेकअप गर्ने, यो बडा इजी छ। यो चलिरहन्छ, यो चल्ने नै हो। कसैले सुनाए चलचित्र क्षेत्र हो, फलानाले यसो गरे, यता चलचित्र क्षेत्र गरिहाल्छन् नि भने जस्तो। के चलचित्र क्षेत्रमा, तपाईँ पनि यही क्षेत्रसँग हुनुहुन्छ र मैले प्रश्न राख्दैछु, के चलचित्र क्षेत्रमा विवाह गर्ने, डिभोर्स गर्ने, सम्बन्ध विच्छेद गर्ने, लभ अफेयर चलाउने, ब्रेकअप गर्ने सामान्य विषय हो? चलचित्र क्षेत्रमा जो आउनुभएको छ उहाँहरूले एउटा सामाजिक दायरा जुन चाहिँ छ त्यसलाई ब्रेक गरेर आउनुभएकै हो। यो हिसाबले चाहिँ भन्न सकिन्छ कि अलिकति आँटिला हुन्छन् है। अब विवाह भनेको एउटा सोसल इन्स्टिट्युसन हो, समाजले नै बनाएको एउटा गतिविधि हो है। अनि अब त्यसलाई घरमा दुःख पाइरहेछ र दुईजनाको कुरा मिलेको छैन भने त तपाईँलाई के लाग्छ यो मानिसहरू, कलाकारहरू ला समाजले के भन्छ भनेर बस्छन् होला? छैन नि हैन। दुखी भए भने त सहमतिमा छोडौँ अनि वाट्स नेक्स्ट, मेरो लाइफमा अरू के कथाहरू छन् लेखिनलाई, के कथाहरू छ बाँच्नको लागि भनेर जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। भगवान गरे त्यो नहोस्। के तपाईँ अर्को विवाह गर्न सक्नुहुन्छ त यो जीवनमा? मेरो लाइफमा जे मैले कर्म भोग्नु छ म सबै भोग्न तयार छु। आजको दिनमा छुट्टिएर बसेको छु, खुसी कोही पनि छुट्टिएर बस्दैन हैन। म भित्र एउटा मिड लाइफ क्राइसिस आयो, एउटा चाहना, एउटा आफ्नो सपनाहरू अधुरा छन् है। नेपाली फिल्म इन्डस्ट्रीमा मैले अझै के गर्नु छ है भनेर मलाई त कौतूहलता आयो र म यहाँ आएँ नि हैन। अनि पछि संयोग बस यस्तो पर्यो कि उहाँ आउन पाउनु भएन, हामी छुट्टियौँ। अनि कहिलेकाहीँ रुन्छु, कहिलेकाहीँ हाँस्छु र म त्यो सबै कर्महरू भोग्न तयार छु। भोलिको दिनमा के हुन्छ त्यो कर्म पनि भोग्न म तयार छु। भगवान भन्दा ठुलो म होइन, भगवानले लेख्ने हो मेरो कर्म। डेस्टिनीमा विश्वास गर्नु? यस, आई डु बिलिभ इन डेस्टिनी। ओके, तपाईँको श्रीमान र तपाईँ अहिले भौगोलिक रूपमा टाढा हुनुहुन्छ, तपाईँले सपोर्ट भए मलाई पुग्छ भन्नुभयो। यो जुन तपाईँ र तपाईँको श्रीमान जुन टाढा हुनुहुन्छ नि, कति समयसम्मको टाढापन तपाईले धान्न सक्नुहुन्छ? हामी त भेटिरहन्छौँ। जस्तै अस्ति भर्खर म अगस्त 2021 मा किर्गिस्तान हामी गएका थियौँ छोरी र म। अनि 3 महिना बस्यो, अगस्त, सेप्टेम्बर, अक्टोबर, दसैँ पछाडि फर्क्यौँ। अब छोरीको बर्थडे थियो हेर्नुहोस् है, नोभेम्बर 18 मा हो। अनि छोरीको बर्थडे, छोरीले ड्याडी यहाँ भन्यो होइन। अनि अब हामी त जान मिलेन, ओहो कस्तो गाह्रो के ट्राभल गर्नलाई, कोरोना टेस्ट यहाँ भन्यो त्यहाँ भन्यो, कतिवटा टेस्ट दिँदै गएको। मैले चाहिँ अब हामी जाँदैन, बोलाउने भए बोलाऊ भने अनि हि के आउनुभयो, मजाले बर्थडे पार्टी मनायो, 1 हप्ता बस्नुभयो, जानुभयो। अब फेरि हामी जानु छ भनेको यस्तै खालको भेटघाट नै तपाईँलाई पुग्छ? भइरहन्छ। भगवानको कृपाले हामी आज फाइनेन्सियली यति अबल छौँ। मैले आफूले कमाएर राखेको छु र मेरो बच्चाको बुवाले यति कमाएर राखेका छौँ कि छोरीको इच्छाहरू पुरा गर्छौँ। र आज संसार विश्वव्यापीकरणको जमाना छ र एरोप्लेन छँदैछ भनेपछि त भेट्न त मिल्छ। वर्षभरि कोरोनाले गर्दाखेरि हामी भेट्न मिलेको थिएन। अनि अहिले चाहिँ यही साल 2 चोटि भेटिसक्यो भने त लाइक आज त 2022 2021 मा 2 चोटि भेट्ने, 2 चोटि आना जाना भइसक्यो हाम्रो भनेपछि त होला नि। खासै ठुलो कुरै भएन। ट्राभलिङ छँदैछ भने, ट्राभल अपर्च्युनिटी छ भने त त्यस्तो छुटिएर बस्नुपर्ने त्यस्तो केही पनि छैन। भनेपछि सम्बन्धमा एउटा विश्वास भन्ने कुरा ठुलो कुरा रहेछ हैन त?
विश्वास अब ट्रस्ट भने फोर्स्ड ट्रस्ट पनि हुनु भएन होइन है लाइक तिमी ममा यति के अरे लोयल हुनुपर्छ भनेर कसैलाई त्यो दबाब दिने दबाब त त्यस्तो त चल्दैन किनभने एउटा भनाइ छ नि इफ यु लभ समवन सेट देम फ्री होइन इफ दे वर देयर्स if they were yours they will always remain yours भन्ने एउटा भनाइ छ नि हैन त्यस्तै केही एउटा छ कोट समातेर जति कसले मलाई भनेको सम्बन्ध भनेको चाहिँ बालुवा जस्तो हो रे बालुवा जति च्याप्यो हैन त्यति फुस्किन्छ नि हातबाट हैन सो वी हैव टु बी केयरफुल विश्वास त गर्नै पर्यो विश्वास त भने आफू भित्रबाट आउने चीज रेस्पेक्ट र विश्वास यो दुईटा त अनिवार्य नै चाहियो नि है देयर यु गो तपाईको स्टेटमेन्टै त्यहाँनिर प्रब्लमेटिक देखि अनिवार्य छ गर्नै पर्छ भने त्यो आफै आउने चीज हो भगवानले तपाईले ढोग्नै पर्छ भनेर ढोगेको र मनदेखि आस्था आएको कति फरक हुन्छ त्यहाँ फरक छ हैन यस अब यो बताइदिनुस् त जस्तो अब तपाई अहिले नेपालमा हुनुहुन्छ यो करियरमा लागिरहनु भएको छ कठपुतली अहिले चलचित्र सिनेमाघरहरुमा प्रदर्शन भइरहेको छ तपाईले यो मिसेस नेपाल इन्टरनेशनलको टाइटल पनि प्राप्त गर्नुभयो अब के तपाई यही बसेर करियर अगाडि बढाउनुहुन्छ तपाईलाई अफरहरु कति गइरहेछन् अहिले केही फिल्म मेकर्सहरुले कन्ट्याक्ट गर्नुभएको छ मलाई मैले रेस्पेक्ट गर्ने फिल्म मेकर्सहरुले कन्ट्याक्ट गर्नुभएको छ कठपुतली हेरेपछि एकजनाले त ट्रेलर हेरेर नै तिमी मेरो नेक्स्ट फिल्मको एक्ट्रेस भनिदिनु भयो आई वाज लाइक ओ माई गुडनेस द्याट्स सो एकदम खुसी लाग्यो मलाई अनि अफर आउँछ गरिरहँला मैले अघि भनेको थिएँ नि मेरो भाग्यमा जे लेखेको छ मेरो कर्ममा जे लेखेको छ त्यो त आइहाल्छ मेरो काम भनेको लगावका साथ काम गर्ने हो त्यति नै हो ओके कलाकारहरुमा कतिको इगो देख्नु भएको छ तपाईले हाम्रो प्रब्लम नै इगो हो नि मैले त्यो रियलाइज गरेँ जब मैले कठपुतली खिचेर बसेको थिएँ नि घरमा वाउ आई एम एन एक्ट्रेस न अब म यहाँ जानु हुँदैन त्यो गर्नु हुँदैन र त्यो गर्नु हुँदैन शिल्पी थिएटरमा हामीले नाटक एउटा गरेका थियौँ अस्तित्ववादमा अनुपस्थित 3 भने विपिन कार्की पनि हुनुहुन्थ्यो घिमिरे युवराजले डिरेक्ट गर्नुभएको थियो अनि त्यसमा अस्तित्वको धेरै कुरा गरेको थियो के जस्तै जन पल सार्त्रको नाटक हो त्यो गर्दाखेरि मलाई कति रियलाइज भयो के म कामको दौडानमा धेरै कुरा सिक्ने गर्दछु र त्यतिखेर रियलाइज भयो हामी ओ मै हुँ भनेर भन्छौँ हैन इगो इज बिगर देन अस के अनि त्यसलाई आफूभन्दा ठुलो हुन दियो भने चाहिँ आफूलाई गुमाउँदो रहेछौँ कि सो कलाकारमा धेरै हुँदो रहेछ अब जस्तै यता गयो भने अलि ताली बजाइदिनुहुन्छ उता गयो भने वाउ भनिदिनुहुन्छ न अनि यता गयो भने छी भनिदिनुहुन्छ ए यस्तो उता सबै कुरा गन्थन सुनिन्छ सोशल मिडियाले इट क्रिएट्स एन इमेज के तपाईको एउटा प्रतिबिम्ब बनाउँछ हैन अनि म त्यो हुँ कि जस्तो लाग्छ हैन तर हैन अनि त्यहाँनिर केयरफुल हुनुपर्ने रहेछ के कलाकारको इगो अहिले त झन् इन्स्टाग्राममा लाइक मिलियन्स अफ फलोवर्स रे त्यसले गर्दाखेरि त झन् इगो बुस्ट हुन्छ के जस्तै वाउ सो मेनी पिपल आर लिसनिङ टु मी कतिजना मानिसहरू मलाई हेर्दै हुनुहुन्छ भनेपछि त आफ्नो इगो त बलुन जस्तो ठुलो हुन्छ नि बलुनको माथि बस्न पुग्छौ अनि त्यसपछि जुन दिन त्यो बलुन भड्याक्क फड्किन्छ नि हैन अनि त्यसपछि हामी धजाक भुइँमा आउँछ त्यो चाहिँ हुँदो रहेछ मैले त्यही चीज ब्रेक गर्नको लागि ब्युटी पेजेन्टमा भाग लिन गएको 2020 मा मिस युनिभर्सको जज म थिएँ प्रिलिमिनरी राउन्डमा पनि थिएँ फिनालेमा पनि थिएँ म जज थिएँ यसो बसेर हेर्दाखेरि हैन मेरो पनि इच्छा छ के मलाई ब्युटी पेजेन्टमा भाग लिन पुगेको छैन है अनि स्टेजमा यस्तो गरेर ब्युटिफुल गाउन लाएर हिँड्न पुगेको छैन भनेपछि त अनि त्यो दुविधा के ला म त जज हो भने त इगो के हैन एउटा एक्सपिरियन्सको इगो हैन म त जज हो तर मलाई जज बनाएको त इभेन्ट अर्गनाइजर्सले हो म आफै जज हैन हेर्नुस् है आफ्नो दक्षता त छँदैछ तैपनि जजमा मात्रै सीमित हुन मन लागेन कि मलाई त्यहाँ धरातलमा गएर स्टेजमा गएर नाउ जज मी भन्न मन लाग्छ द्याट्स हाउ आई किल माई इगो नसोध्नु भए पनि भन्दियो है ठिक छ मैले एउटा व्यावहारिक प्रश्न गर्छु ल तपाईलाई किनभने तपाई र मैले अहिले कुराकानी गर्दा एउटा महत्त्वपूर्ण प्रसंग के उठान गरिसक्यौं भने कि धेरै विवाहित या डीप रिलेसनशिपमै बसेका युवा युवती महिला पुरुषको बीचमा कसैका महिला विदेशमा होलान् कसैका पुरुष विदेशमा होलान् र यहाँ एकल बस्नुपर्ने अवस्था छ त्यसले तपाईलाई शक्ति प्राप्त गर्छ भन्नु त बाहिर कतिपय कुरा के आइराछ भने यसरी बसेकाहरुको अधिकांशको घर बिग्रिराखेको छ त्यही इशुलाई यही सब्जेक्टलाई उठाएर पनि कतिपय नेपाली चलचित्र पनि बनाइयो तपाईले हेर्नु भयो कि भएन बुलबुल
बनाइयो। हजुर। तपाईँलाई के लाग्छ? भनिन्छ कि एउटा हाम्रो गाउँ समाजमा महिलाले चाह्यो भने धेरै चाँडो बिग्रिन सक्छन्, पुरुषभन्दा पनि धेरै चाँडो। पुरुषलाई बरु समय लाग्न सक्ला, तपाईँ एउटा महिला भएको कारणले यो प्रश्न गर्छु कि महिलाले चाह्यो भने चाँडै पुरुषलाई फसाउन वा आफू बिग्रिन सक्छ बाइ नेचर? मैले बिगार्ने काम खासै नगरेको भएर हो कि क्या हो, आफूले महसुस गर्न पाए चाहिँ मैले भन्थेँ तपाईँलाई, मैले देखेअनुसार भन्छु है त। तपाईँले भन्नुभयो कि विदेशमा बसेर घर टुट्छ, जस्तै दम्पति छुटेको बेला अनि घर यता आफ्नो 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 त्यस्ता घटनाका समाचारहरू पनि दैनिक आइरहेका हुन्छन् नि? दैनिक आइरहेका हुन्छन्। छ त छ, के गर्ने होइन, दिस इज आवर समाजै हो। एक्लो महसुस गर्न चाहँदैन हामी त सोसल एनिमल्स हौँ, ह्युमन्स भनेको होइन, सामाजिक प्राणीहरू हौँ। एक्लो फिल हुँदो हो र साथ चाहिँदो हो र साथीको साथ लाग्छन्। कतिजना छन् छुटेर धेरै वर्ष बसेका छन्। सो आई डोन्ट नो, यो त पर्सनल चोइसमा व्यक्तिगत चोइसमा भर पर्ने चिज भयो नि। सो हामी बाहिर बसेर के कमेन्ट गर्ने? लाइक तपाईँको घरमा आइपर्यो पनि तपाईँ कसरी डिल गर्नुहुन्छ? मेरो घरमा आइपुग्यो भने त्यो सिचुएसनमा कसरी डिल गर्छु? हरेक क्षण हरेक दिन हरेक हप्ता महिना वर्षमा के गतिविधि हुन्छन्, आफ्नो दिमागमा आफ्नो एक्सपिरियन्स अनुसार तपाईँ कुन स्टेजमा पुग्नुहुन्छ, त्यो सबै चिजमा भर पर्छ नि। सो प्रेडिक्ट गरेर भन्न सक्ने चिज होइन जस्तो लाग्छ मलाई। तर पनि यो क्रम बढ्दै गएको छ, यो बढिरहेको क्रमलाई रोक्न पाए हुन्थ्यो, यसलाई व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने त आम नेपालीको मनमा त कहीँ कतै होला नि, होइन? अब तपाईँले भन्नुभयो कि साथ, चाहे महिला होस् चाहे पुरुष होस्, त्यसलाई साथ चाहिन्छ, किनभने आफ्नो पार्टनर जब बाहिर विदेशमा बस्छ। तर विदेशबाट पैसा त पठाइरहेकै हामीले समाचारहरू पनि सुनिरहेको हुन्छौँ। कतिपय केसमा मैले पैसा पठाएको थिएँ, यति पैसा पठाएँ, तर म आउँदाखेरि श्रीमती अर्को परपुरुषसँग चम्पट, विथ प्रोपर्टी या मनी या जे भयो। मैले यति पठाएको थिएँ तर मेरो श्रीमान चाहिँ एउटीलाई लिएर बसेछन्, पैसा पनि छैन, घर पनि रित्यो। यस्ता घटना त्यो त हो। भनेपछि तपाईँले भन्नुभयो साथ चाहिन्छ। कस्तो साथको अपेक्षाले गर्दा यो घटनाहरू भइरहेको छ भन्नुहोस् त, तपाईँलाई के लाग्छ? अरूको लाइफ मैले त्यस्तो नजिकबाट निहाल्न पाएको छैन र तपाईँ त आध्यात्मिक व्यक्ति, केही न केही त तपाईँले नेचर जीवन जगतको बारेमा केही त नलेज राख्नुहुन्छ, त्यही माथि महिला। कुनै पनि चिज स्थगित हुँदैन, कुनै पनि चिज एउटा स्ट्याग्नेन्ट र फाइनल हुँदैन। यो संसार हेर्नुहोस् है, मुभ गरिरहेको हुन्छ, यहाँ अर्थ रिभल्भ गरिरहेछ होइन, त्यो सोलर सिस्टम पनि चलिरहेछ आफ्नै गतिमा, यो ब्रह्माण्ड चलिरहेको छ आफ्नै गतिमा। त एउटै चिज सधैँको लागि एउटै हुन्छ भन्ने छैन नि। कुन मिजाजले बिहे गरेका छन् त्यो यङ उमेरमा होइन, अनि पछि आजको दिन इच्छा आकाङ्क्षा अपेक्षाहरू परिवर्तन भइसकेको हुन्छ नि। अनि त्यो माथि डिफ्रेन्ट यो एस्ट्रोलोजिकली हेर्नुहुन्छ भने त यो दशा आउँदो रहेछ, भ्रामरेपछि यो भद्रिका, त्यो भनेपछि मान्छे नै चेन्ज हुँदो रहेछ के होइन। दम्पतिहरू उहाँ आफ्नो किसिमले चेन्ज हुने, आफू आफ्नो किसिमले चेन्ज हुने, त्यो एभ्रिथिङ इज चेन्जिङ होइन। त्यो चेन्जमा चाहिँ आर यु गाइज स्टिल टुगेदर होइन। भनेपछि अझै पनि सँगै तपाईँको कुरा त्यो पहिला भेट्दाखेरिको जस्तै मिल्दैन भने त आफ्नो आफ्नो बाटो लाग्छन् होला नि त। त्यो हिसाबले हेरेको छु। अनि जहाँसम्म आयो कि यो कुरा मेरो त पैसा सबै सिद्धाइदियो, यति धेरै पैसा पठाएको थिएँ, त्यस्तो हुँदाखेरि अस्ति म विपासना ध्यान गएको थिएँ र बुद्धको शब्द अनुसार चाहिँ यो सबै पूर्व जन्मको फल हो भनेर भन्छन् कि हामीले जस्तो कर्म भोग्न आएका छौँ त्यस्तै भोगेरै छोड्छौँ भनेर। मैले पनि ठुलो ठुलो दुःखहरू पाएको छु लाइफमा, धोकाहरू पाएकी छु र मैले त्यसलाई अहिले त्यो आई ग्लासबाट हेर्न पाउँदाखेरि चाहिँ मन शान्त हुन्छ। यत्तिकै त भएको होइन नि, यत्तिकै तपाईँमाथि घटनाहरू घट्दैन। मेरै कर्मको फल हो। दुःख पाउँछु भने मेरै कर्मको फल हो, सुख पाउँछु भने मेरै कर्मको फल हो। त्यो रिलेसनसिपमा त्यतिखेरसम्म त्यो समस्या आइसकेको छ भने त अगाडि निहालेर हेर्नुपर्छ के।
त्यस्तै अगाडि जाउँ न, हिस्टोरीमा जाउँ। कतिजनाको जस्तै अरू कसैको चित्त दुखाएर विवाह गर्नुभएको छ कि होइन, आफ्नो बनाउनु भएको छ कि त्यो व्यक्तिलाई भनेपछि त्यो चित्त दुखाएको त्यो फिलिङ्स त कतै पनि जानेवाला छैन। तपाईँले पनि खानुपर्ने त्यही हो होइन, जस्तो पानी दियो त्यस्तै पानी आफूले पाउँदो रहेछ। यो कर्मको खण्डमा चाहिँ सायद त्यो हो कि भनेर म बुझ्न खोजिरहेको छु। म पनि बुझ्दैछु, म एक्सपर्ट होइन। एउटा प्रश्न गरौँ म तपाईँलाई, कतिपय समाचारमा आउँछ, सबै होइन, कतिपय घटनाहरू चाहिँ जस्तो हाम्रो बेसिक निड्समा पर्छ नि भात खानु, त्यस्तै शारीरिक सम्पर्कको कारणले गर्दा यानि कि सेक्स को कारणले गर्दा पनि यो खालको प्रब्लम आएका समाचारहरू हामीले कतिपय सुनिरहेछौँ। तपाईँलाई कस्तो लाग्छ त्यस्तो समाचार सुन्दा या हेर्दा? सेक्स इज अ बेसिक निड, त्यो सही हो। यसलाई एन्थ्रोपोलोजीको एउटा क्लासमा गएको थिएँ म। एन्थ्रोपोलोजीको क्लासमा गएको थिएँ र यस्तो रे है, यो मैले भन्ने चिजहरू फेरि एकचोटि चेक गर्नु होला, फ्याक्ट चेक गर्नु होला। मेरो प्रोफेसरले भनेअनुसार गुगलमा म भन्न ट्राई गर्छु है त। सो केटा मान्छेको नेचर चाहिँ कस्तो भने, होइन, फर्स्ट अफ अल नारी र पुरुषको कस्तो नेचर कस्तो हुन्छ भने, एउटा चाहिँ रिप्रोड्युस गर्ने, एउटा चाहिँ सर्भाइभ गर्ने होइन, टु बेसिक इन्स्टिङ्क्ट्स। सो सर्भाइभ गर्ने त छँदैछ होइन, अनि पछि सर्भाइभ एन्ड रिप्रोडक्सन गोज ह्यान्ड इन ह्यान्ड रे होइन। सो सर्भाइभलकै लागि चाहिँ आफ्नो सन्तति अगाडि सरोस् भनेर चाहिँ केटा मान्छेले एउटा केटी मान्छे भेट्छ। एउटा एकदमै स्तन कस्तो भने आफ्नो भावी सन्तानलाई एकदमै हृष्टपुष्ट बनाउन खोज्ने, टन्न दुधले भरिएको स्तन होइन। अनि पछि हिप्स कस्तो भने धेरैवटा बच्चा पाउन सक्ने खाले एउटा पेल्भिक बोनको जुन चाहिँ सेप हुन्छ, त्यहाँनिर बच्चा बस्यो भने चाहिँ सेफ हुन्छ भन्ने टाइपको। द्याट्स वाइ त्यो एउटा फिगर चाहिँ त्यो कन्सेप्टमा आएको हो है, एन्थ्रोपोलोजिकली। सो त्यस्तो एउटा नारी देखेपछि चाहिँ पुरुषलाई चाहिँ ल यसले मेरो बच्चा पाउँछ र राम्ररी हुर्काउँछ भन्ने स्योर भएपछि ऊभित्र आफ्नो भिडियो राख्छ होइन। अनि बच्चा हुर्क्यो, बच्चा ल खानेकुरा ल्याएर दियो, श्रीमतीको आफ्नो पार्टनरको भित्र एउटा बच्चा हुर्किरहेछ र एक दिन जन्मिँदाखेरि सानो छ होइन। सानो बेला त एकदम डेन्जरस हुन्छ नि, सर्भाइभ गर्छ गर्दैन, मर्छ आज मर्छ भोलि मर्छ, कस्तो डरलाग्दो सिचुएसन हुन्छ, डेलिकेट हुन्छ त्यो बच्चा। अब अलिकति 4, 5, 6, 7, 8 वर्ष भएपछि त आफू इन्डिपेन्डेन्ट हुँदै जान्छ होइन। त्यो बाउले चाहिँ हेरिराख्दो रहेछ कि अनि जुन दिन देख्छ कि ल यसले आफै सर्भाइभ गर्न सक्छ भनेपछि चाहिँ अब त्यो पुरुषले चाहिँ अर्को नारी खोज्न थाल्छ, त्यस्तै बनावट भएको र अनि किनभने उसलाई चाहिँ आफ्नो वीर्य धेरै ठाउँमा फैलाउनु छ, किनभने उसलाई सर्भाइभ गर्नु परेछ, उसलाई बाँच्नु परेको छ, ऊ मरेपछि उसको जिन्सहरू कन्टिन्युअस होस् भनेर होइन। सो त्यस्तो छ। यहाँ चाहिँ अब पोलिग्यामीको यहाँनिर कन्सेप्ट चाहिँ आउँछ होइन। सो एउटा मान्छे बायोलोजिकली हामी त्यसरी नै बनेका हुन्छ हरेक व्यक्ति होइन। नारीको काम के भन्दाखेरि त्यतिखेर चाहिँ सो अल्फा मेल होइन, जसले चाहिँ हरेक दिन उसको बच्चा हुर्काइराख्दाखेरि चाहिँ खानेकुरा ल्याइदिन सकोस् होइन। पहिला पूर्वकालमा चाहिँ कस्तो हुन्थ्यो, म्यामथ्सहरू हुन्थ्यो, डरलाग्दो हुन्थ्यो, जङ्गल जस्तो ठाउँमा होइन, खानेकुरा ल्याउनु पर्थ्यो होइन। अनि भनेपछि स्ट्रङली बिल्ट होइन। अनि आजकल हामी त्यो स्ट्रङ जुन चाहिँ एउटा कन्सेप्ट छ केटा मान्छे भने यस्तो हुनुपर्छ भने, त्यो बेलादेखि कन्सेप्ट आएको भनेर भन्छ। सो सी लुक्स फर दिस अल्फा मेल होइन, एकदम स्ट्रङ मान्छे केटा मान्छे भेटेपछि चाहिँ ल उसको चाहिँ म बच्चा जन्माउन तयार छु, जसले मेरो बच्चा र मलाई खुवाउन लाउन सकोस्। सो उसको बच्चा थाप्यो, अनि पछि हुर्कायो होइन। अनि त्यसपछि बच्चा पनि आफैतिर हिँड्न थाल्छ। अब नारी पनि फ्री भइन्, के गर्ने, उसले अर्को पुरुषलाई एक्सेप्ट गर्ने, अर्कोलाई स्वीकारेर फेरि अर्को बच्चा जन्माउन खोज्ने। यस्तो गर्दा चाहिँ फाइदा के हुँदो रहेछ भने, जस्ट इन केस एउटा जिन चाहिँ होइन विक भयो भने चाहिँ अर्को जिन आउँदो रहेछ होइन। अनि त्यो चाहिँ प्रोबेबिलिटी बढ्यो नि त होइन, को चाहिँ सर्भाइभ गर्छ। सो एभ्रिथिङ इज बेस्ड अन सर्भाइभल के, यो रिप्रोडक्सन भन्ने चिज। अब हामी सेक्समा आयो होइन, आजको दिनमा टेक्नोलोजी भन्छौँ, यस्तो लुगा लगाउँछौँ हामी होइन, देश विदेशका डिजाइनर क्लोथ्सहरू लगाउँछौँ, तर हामी त त्यही परापूर्वकालकै मानिसहरू हो नि। त्यही भएर सिभिलाइजेसन आएको भनेर भन्छ कि सिभिलाइजेसनले चाहिँ दुईवटा चिज यहाँनिर नयाँ चिज के छ भने, एउटा चाहिँ बाउले आफ्नो छोरीसँग शारीरिक सम्बन्ध राख्न नमिल्ने, र सेकेन्ड चाहिँ विवाह।
त्यो दुईटा चिजमा चाहिँ हाम्रो समाज यो मोडर्न समाज आधारित छ हैन। अब यो दुईटा रुल हुँदा हुँदै पनि विवाह भनेको त फेरि आजीवन एकैजनालाई प्रेम गर्छु र एकैजनासँग शारीरिक सम्बन्ध राख्छु भनेर त्यो एउटा प्रमिस खाएको हो नि त हैन। लोयल्टी हैन, इट्स अल अबाउट लोयल्टी हैन, सबैजनालाई देखाउनु पनि पर्यो यी नै हुन् मेरो नारी भनेर, तर बायोलोजिकली दिँदैन के। सो द्याट इज वाइ पिपल चिट भनेर चाहिँ मैले कता कता किताबमा पढेको। द्याट इज वाइ पिपल गो एन्ड लुक फर सेक्स विथ अनदर पर्सन। अब यो कुरा कति सत्य हो गलत हो गर चेक गर्नुहोस्। ओके ठिक छ उषाजी, तपाईँलाई अहिले अफर पनि आउन सुरु भएको छ। तपाईँले आज हाम्रो यो समसामयिक विषय प्रसङ्ग ओभरअलमै तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो। तपाईँ अलिकति आध्यात्मिक व्यक्ति भन्ने मलाई कहीँ कतै दिमागमा चल्या हुनाले यो कुराहरू पनि मैले राखेँ। र अहिले वास्तवमा जेन्युन इस्यु पनि हो। अहिले यो प्रब्लमहरू धेरै छ र धेरैको घरबारहरू भाँडिएको पनि छ, बिग्रिएको पनि अवस्था छ नि त। तपाईँ पनि बाहिर बसिरहनु भएको छ, अहिले तपाईँ यहाँ काम गरिरहनु भएको छ, तपाईँको हस्बेन्ड अहिले पनि विदेशमै हुनुहुन्छ स्टिल, तर तपाईँले सपोर्ट गरिरहनु भएको छ। त वास्तवमा के भयो अलिकति मोटिभेट पनि होस् हाम्रो कुरा सुन्ने या हेर्नेको लागि, कि ताकि वास्तवमा यस्तो पनि त हुँदो रहेछ, सपोर्ट पनि मेजर कुरा रहेछ। करियर बनाउनको लागि कतिसम्म दुःख गर्नुपर्ने रहेछ, कतिसम्म त्याग गर्नुपर्ने रहेछ, एक्लै पनि बसेर चाहिँ काम गर्न सक्नुपर्ने रहेछ आदि इत्यादि कुराहरूबाट मोटिभेट या भनौँ मोटिभेसन चाहिँ हाम्रो दर्शकहरू हुन् भन्ने म अपेक्षा पनि राख्छु। सम्वादले ओके हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँको फ्युचरको लागि बेस्ट अफ लक, तपाईँको भविष्य असाध्यै राम्रो बन्न जाओस्। उषाजी आइदिनु भयो। यो कठपुतली एकदम ब्लकबस्टर भएर अगाडि बढोस्। हरर मुभीको नेपाली चलचित्र क्षेत्रको इतिहासमा एउटा अव्वल दर्जामा चाहिँ आफूलाई साबित गरोस्। यही शुभकामना सहित यहाँलाई म धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद। अनि दर्शकलाई म यति भन्न चाहन्छु कि गएर कठपुतली हेरिदिनु होला। केही कमजोरी त्रुटि त छँदैछन्, कुनै पनि चिज 100% पर्फेक्ट हुँदैन, अनि तर एउटा प्रयास हो यो। कोरोनाको टाइम्स पछि यो फर्स्ट फिल्म जुन चाहिँ दर्शकले एकदम माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि बाइ द वे हाम्रो हाफ बजेट उठिसक्यो है 6th डेमा, सो लगानी उठिसक्यो हाम्रो। ओके त्यसको लागि पनि बधाई छ। तपाईँ त आज आउँदा यहाँ लड्डु लिएर आउनु पर्ने रहेछ। खोइ लड्डु मलाई लड्डु आई एम हङ्ग्री। ठिक छ उषाजी, धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार। नमस्कार।